नमस्कार, म भबिन ढुङ्गाना। मैले आज एउटा सानो भिडियो लिएर आएको छु। हाम्रो भोइस अफ नेपाल सिजन 3 जुन एउटा चलिरहेको थियो, बिचमा कोभिडले गर्दाखेरि रोकिएको थियो, र टिम दीपका ट्यालेन्ट्सहरूको खबर के छ, अहिले के गर्दै हुनुहुन्छ भन्ने धेरै जिज्ञासा चाहिँ मैले पाइरहेको छु, र त्यो जिज्ञासाको समाधान गर्नको लागि चाहिँ आज मैले यो भिडियो लिएर आएको छु। र यसमा चाहिँ मैले भर्खरकै एउटा ताजा जानकारी चाहिँ लिने प्रयास गरेको छु, र आज चाहिँ त्यही क्रममा मसँग यहाँ हाम्रो एकजना सबैजनाले मन पराउनु भएको ट्यालेन्ट मध्येका सुमधुर स्वर्गीय ध्वनि प्रिया गुरुङ मसँग अहिले अनलाइनमा हुनुहुन्छ। म उहाँसँग अहिलेको ताजा जानकारी लिनेछु। अहिले चाहिँ म यहाँ स्वागत गर्न चाहन्छु प्रिया गुरुङलाई। प्रिया, तपाईँलाई स्वागत छ। नमस्ते प्रिया, के छ खबर? अहिलेको अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हजुर सर, ठिकै छु म। अनि हजुरलाई कस्तो हुनुहुन्छ? मलाई पनि ठिक छ, म पनि ठिक छु, काठमाडौँमै छु। अनि तपाईँ अहिले कहाँ हुनुहुन्छ? हजुर सर, म नि काठमाडौँमै हिजो आएको सर, पोखराबाट। ए ओके, पोखरा है घर तपाईँको? हजुर हजुर। ए ओके, अनि सन्चो बिसन्चो सबै राम्रो छ? आई मिन सन्चै छ है तपाईँलाई? हजुर हजुर, स्वास्थ्यमा चाहिँ राम्रै छ सर अहिले चाहिँ। त्यही त, अहिलेको यो अवस्थामा होइन, स्वास्थ्य राम्रो हुनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा छ होइन। अनि धेरैजना चाहिँ अहिले अब एउटा कोभिड एउटा सङ्क्रमण भएर त्यसलाई जित्ने क्रममा हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु म। त्यस्तै अब हाम्रो भोइस अफ नेपालको टिमलाई पनि यो कोभिडले नछोइरहन सकेन, अथवा भनौँ हामी पनि धेरैजना यसबाट चाहिँ सङ्क्रमित भयौँ। हाम्रो टिमको दीप सरलाई पनि त्यो एउटा चाहिँ सङ्क्रमणले भेटेर अहिले उहाँ चाहिँ त्यो सङ्क्रमणलाई जितेर होइन अब चाहिँ ब्याक टु नर्मल एउटा नर्मल अवस्थामा फर्किँदै हुनुहुन्छ, र छिट्टै नै हामी उहाँसँग सेटमा भेट्न सक्छौँ, उहाँको चेयरमा उहाँलाई पाउनेछौँ छिट्टै नै होइन। एउटा हाम्रो लागि खुसीको कुरा हो। र मेन आजको यो एउटा सानो भिडियो मैले बनाउनुको उद्देश्य चाहिँ तपाईँहरूको बारेमा नै एउटा अपडेट, तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा नै हो। र अब नकआउट पनि आउँदैछ होइन, भोइसको यात्रा कस्तो रह्यो योभन्दा अगाडिको भनिदिनु न थोरै। हजुर, भोइसको यात्रा चाहिँ सर ब्ल्यान्डबाट नै एकदमै रमाइलो रह्यो, सबै आफ्नै फ्यामिली जस्तो हजुरहरू पनि, दीप सर, अरू कन्टेस्टेन्टहरू पनि, सबै एउटा फ्यामिली जसरी नै बस्यौँ हामी। यो कोभिडले गर्दा चाहिँ अब ब्याटलबाट चाहिँ अलिक लङ टाइम भयो हामी कसैसँग भेट्न नपाएको। यो कोभिडले गर्दा यो लङ टाइम चाहिँ अलिकति नरमाइलो चाहिँ फिल भयो। अब चाहिँ आशा छ फेरि एकदम पक्कै पनि हो नि, एकदमै रमाइलो गर्नेछौँ हामी होइन। बिचमा पनि हामीले चाहिँ हाम्रो प्र्याक्टिसहरू गऱ्यौँ होइन, अनलाइनमा यसै गरी भेटेर होइन, कति कुराहरू हामीले प्र्याक्टिसहरू गऱ्यौँ, हाम्रो गीतको तयारी, नकआउटको लागि तयारीहरू गऱ्यौँ। अब त्यो सबै कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई अब पस्किने बेला आउँदैछ होइन, छिटै नै अब नकआउटको चाहिँ सुटिङ हुनेछ, र त्यही अनुसार चाहिँ भनौँ टेलिभिजनहरूमा प्रसारण हुनेछ। र कतिको एक्साइटेड हुनुहुन्छ नकआउटको लागि? एकदम एक्साइटेड छु सर। है त्यो भन्दा नि हजुर अनि दीप सरसँग एकदमै भेट्न मन लाग्यो, अनि अरू मेरो साथीहरूसँग। हजुर हजुर, थ्याङ्क यू सो मच। एक्साइटेड नै छु एकदम। हजुर, हामी सबैलाई पनि त्यस्तै नै भइरहेछ भनौँ न, हामी सबै एउटा टिम एउटा फ्यामिली जस्तै भएर हामी होइन अगाडि बढिरहेको थियौँ। ठ्याक्कै कोभिडले चाहिँ सबैलाई अलग अलग भनौँ न आफ्नो आफ्नो घरमा अथवा चाहिँ आइसोलेसन जस्तो अवस्थामा बस्ने अवस्थामा पुर्यायो कोभिडले, सारा संसारलाई नै भनौँ, हाम्रो नेपाललाई यसपालिको सेकेन्ड वेभले विशेष गरी त्यो अवस्थामा पुर्यायो नेपाल इन्डिया लगायतका देशहरूलाई। र त्यही त, पक्कै पनि एकदमै खुसी लाग्छ तपाईँहरू सबैजनासँग भेटघाट हुँदाखेरि होइन, र हामी पक्कै पनि रमाइलो गर्नेछौँ। र हाम्रो म एउटा एडभाइजरको नाताले तपाईँहरू सबैजनालाई एकदमै अल द बेस्ट भन्न चाहन्छु होइन, नकआउटको लागि राम्रोभन्दा राम्रो एकदमै बेस्ट पर्फर्मेन्स दिनुहोला, दिनुहुनेछ मलाई एकदमै विश्वास छ, तपाईँहरू सबैजनाले एकदमै राम्रो गर्नुहुनेछ। र यो अपडेट, यो छोटो अपडेट कुराकानी एकदमै रमाइलो भयो, र तपाईँलाई पनि धन्यवाद। छिट्टै नै हामी भेट्नेछौँ, र नकआउट राउन्ड मार्फत सम्पूर्ण होइन
सारा विश्वभरि लिएर रहनुभएका दर्शकहरूमा हामी पुग्ने नै छौँ र आजको लागि यो सानो जानकारी लिएर हामी आयौँ. मैले भनौँ यहाँहरूको बारेमा केही कुरा राख्ने कोसिस गरेँ र थ्याङ्क यू सो मच प्रिया, कुराकानी रमाइलो भयो है त. आफ्नो बारेमा हामीले जानकारी दिने प्रयास गऱ्यौँ र छिटै नै यस्तै जानकारीहरू बेला बेलामा हामी अपडेटहरू चाहिँ राख्नेछौँ होइन. भएर चाहिँ र फेरि फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ छोटो भिडियोबाट बिदा चाहन्छु र त्योभन्दा अगाडि सानो टुक्रा गीत त पक्कै पनि दर्शक श्रोताहरूले सुन्न चाहनुहुन्छ, तपाईँबाट थोरै सुनाइदिनुहोस् न. हुन्छ सर. तिम्रो मुटुमा म मात्र छु, म मानो कसरी, म मानो कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ. तिम्रो मुटुमा ऐना जस्तो मुटु सबैको रूप देख्ने, शङ्क लाग्छ तिमीमा धेरै कसरी हो भेट्ने, या त तिमी चाँडै मेरो हुनुपर्छ, या त तिमी चाँडै अरूकै हुनुपर्छ. शङ्कै शङ्कामा यो जिन्दगी धानु कसरी, म धानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ तिम्रो मोटोमा. एकदम राम्रो थियो, धेरै मिठो गाउनु भयो है त. हस्त, यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु है त. थ्याङ्क यू प्रिया, तपाईँलाई धेरै धन्यवाद. हजुर हस्, दर्शकबिन सबैजना यहाँहरूले थाहा पाइहाल्नुभयो, हाम्रो प्रिया गुरुङ अहिले काठमाडौँमा आइसक्नु भएको छ. अब छिटै नकआउटको लागि हामी तयारी गरिरहेका छौँ र यस्तै यस्तै अपडेटहरू म लिएर आउनेछु. त्यसको लागि यहाँहरूले नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने यहाँले सब्सक्राइब गर्न सक्नुहुनेछ र यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु. हस् त, नमस्कार.